हजुर ओहो ल खोइ खोइ कहाँ हो मलाई पनि थाहा छैन हामी जाँदैछौँ हजुर हामी जाँदैछौँ फाइनली खै मजा आएर छैन त सर अगाडिको चाहिँ टेम्पो है टेम्पोलाई चाहिँ हामी ओभरटेक गरिदिउँ त भनेको त मिलेन त बाटो छोडिदिउँ न यार अगाडिको हाम्रो राजेश सर अनि म्याडम हुनुहुन्छ ऊबाट हान्दै केबाट हान्दै गरेँ हामीले चाहिँ डाइरेक्ट हेर्नेसमा पाउँछ छैन हामीले अलि राम्रो चाहिँ आउन नसक्ला त्यही पनि यसो कभर गरिदिनु पर्दैन दोस्रो धेरै घर भत्काएर हैरान हिँड्नु न कताबाट तपाईँ हामी पचाउँछौँ फलो गर्छौँ हस् यस्तोमा चाहिँ चिप्लो हुन्छ होइन भेट्टै भेट्टै लगाउन सकिन्छ तर हामी नगर्ने कुनै बेला चाहिँ लगाउन सकिन्छ तपाईँहरू चाहिँ जोकेर होइन यस्तोमा अलिकति ब्याक्का क्या दुखिरहेको त यस्तोमा चाहिँ उठाउनु पर्ने रहेछ कि आछि कस्तो चिप्लिनु खोजेको कहाँबाट ए बिचरा हामीलाई कसले छेक्ने होइन हामी युनाइटेड स्कुल मुनि छौँ यो यसको ठाउँको नाम चाहिँ ठ्याक्कै मलाई थाहा भएन के हो औ चोक के हो के ठाउँ के छ ए गयो यार मेरो टिकट पनि गयो सबै गयो ल हेर्नु जङ्गलभित्र एउटा धारा पनि रहेछ धारामा पानी छैन सो यता चाहिँ के हो पूजाहरू पनि हुँदो रहेछ के हुन्छ यहाँ के हुन्छ हौ हजुर देवी थान चाहिँ तर कि त देवी थान त्यो हामी पनि आइसक्यौँ यस्तो गरेर तलतिर त जानु हुँदैन ल झर्ने हो सर अब त हजुर झर्नु न झर्नु हाम्रो उमेश सर चाहिँ अटेरी गर्नु हुँदैछ उहाँ यो अटेरी यहाँ अटेरी गर्नु पाइँदैन है जाउँ ल अब सर तर हामी फाइनली अब आइपुग्यौँ जहाँ आउनु पर्ने थियो आउनुपर्ने ठाउँमा चाहिँ आइसक्यो यस्तो गरेर चाहिँ देखिँदो रहेछ नि त हो उमेश सर के बोकेर हिँड्नुभएको कोसेली हो सर कोसेली हो के ए बोल्नुहुन्न ओहो सरी तपाईँ त उँभो गुङ्गामा भन्नु हुनुभएको आज त औ सुन्तला त वा कति धेरै सुन्तलामा अस्ति नै हरियामा चाहिँ मैले नि बबाले देखेको थिएँ होइन अनि हाम्रो सर मैले चाहिँ देखेको थियौँ आमा यो चाहिँ अब हामीले खानुपर्ने हुन्छ दिनुभयो भने है नमस्कार नमस्कार अनि यहाँ सुन्तला हेर्नुहोस् ल अस्ति हरि पनि हेरेको थियौँ होइन भाइ हामीले है हेन्चेक ल बसेन के हो तिम्रो नाम यो सुन्तला चाहिँ हेर्नुहोस् भल दामी छ ओहो यस्तो गरेर हिँड्नु उहाँ चाहिँ हदर्छ बोल्दै उमेश सर तपाईँलाई मुखमा कतिको थुक आइसक्यो यो देखेर भनिदिनुहोस् अब खाने उमेश सर एकचोटि सुप पार्नु त होइन यो चाहिँ कता तपाईँ चाहिँ नाक पार्नु भएको त भने
है सर उहाँ त नाक पो पार्नुहुन्छ के अरे एक लट सर अब चाहिँ लास्ट मन पऱ्यो कि मलाई तपाईँको फ्यानै भइदियो ल सुन्तला खाइदिएको यति बोक्रा चाहिँ अनि हाम्रो सरी उहाँ र मैले खायौँ यति अनि यता हुनुहुन्छ हाम्रो भाउजू सर अनि दिदीले चाहिँ विशेष गरेर हामीलाई सुन्तला उपलब्ध गराइदिनु भयो उहाँले जुम भएन सो उहाँलाई विशेष धन्यवादका साथ आज हामी यहाँबाट जाने आँटेको छौँ अनि सालिम भाइ हेलो भाइ सालिम भाइ कता गएको बाबा यो चाहिँ सुन्तला है उहाँहरूले कसैले दिनुभएको हाम्रो दिदीहरूले हाम्रो सरलाई अब सरले यो भोजपुरलाई चाहिँ चट्ट छोडेर जाने आँट्नु भयो होइन चट्ट अरे घुमेर आउनुहुन्छ होला दिदी दिदीको नि एउटा भिडियो अलिकति खिचिदिउँ त फेरि अनि युट्युबमा लगाइदिन्छु अनि ओ दाबी त गर्नु हुँदैन नि कपिराइट त किन दिदी होइन यस्तो हेर्दा राम्रो देखिन्छ दिदी म तपाईँलाई देखाउँछु नि त ल अब दिदीलाई म एउटा क्वेसन गरिहाल्नु पऱ्यो दिदीले यो रोप्नु भएको कति भयो सुन्तला चाहिँ दिदी साह्रै मिठो छ सुन्तला रोपेको त भयो 15-16 वर्ष 15-16 वर्ष भयो है हो भाइ ए किनभने यहाँ चाहिँ अब विशेष गरेर अनि यो चाहिँ अब तपाईँले बेच्नै आँट्नु भएछ त्यही पनि हामीलाई अलिकति दिनुभयो होइन म नग्गे दिनु भने खाने गरी पुग्ने गरी होइन अनि के हो के भन्ने मिलेन र दिदी हामी जान्छौँ है त दिदी भन्न आएन हजुर दिदी हाम्रो सर पनि अब बिदा यसो भेटेर जाउँ भन्ने कुरा ल भाइ बाई खोइ त ल बोजू अब हामी चाहिँ लाग्नु पर्छ बोजू हुन्छ ल बोजू सुन्दर खाएको थियो भनेर कहिले सम्झिनु यसो खाँदा